Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी पाँच दलले गठबन्धन अहिले के गर्दैछ, कसरी चुनावी तालमेल हुँदैछ, मापदण्ड कस्तो बन्दैछ, देशको अर्थतन्त्र अब कता जाला, सङ्कटको समाधान के, आज हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँहरू छलफल हुनुहुन्छ, के भइरहेछ परिणाम जनतालाई भन्नुहोस् त। आज उपलब्धिहरू होइन, उपलब्धि त अब हामीले संविधान जोगायौँ, व्यवस्था जोगायौँ र एउटा संविधान जुन डिरेल हुने अवस्था थियो त्यसबाट देशलाई मुक्त गऱ्यौँ र एउटा सुशासनको वातावरण कायम गर्दै गएका छौँ। र अब यही तरिकाले स्थानीय चुनाव पनि गठबन्धनको आधारमा, 5 दलीय गठबन्धनको आधारमा जाने भनेका छौँ। आजै हाम्रो गठबन्धनको बैठक थियो। गठबन्धनको बैठकमा के भयो? गठबन्धनको बैठकमा चाहिँ सबै जिल्लाहरूले बैठक बसेर 26 गतेसम्म टोटल रिपोर्ट पठाउने भन्ने निर्णय भयो। यो 22 गतेको म्याद दिएको थियो। 22 गतेभित्र किन आएन, फेरि किन म्याद थपिरहनु? होइन, 22 गते त्यस्तो भयो। जनता जान्न चाहन्छ बताउनुहोस्। नै छोटो समय थियो र 22 गतेभित्र किन आएन भने सबै ठाउँमा चाहिँ बैठक बसेर निर्णय गर्न भ्याएनन्। कतिपय ठाउँमा चाहिँ धेरै उम्मेदवार देखा परेको अवस्था पनि रहेको छ कतिपय पार्टीहरूमा। त्यसले गर्दाखेरि 27वटा जति जिल्लाबाट आइसकेका छ र अब बाँकी सबै जिल्लाबाट गठबन्धनको बैठक बसेर व्यवस्थित ढङ्गले सिफारिस गर्नुहोस् भनेर चाहिँ निर्णय गरिएको छ। त्यसमा अब तपाईँले हस्तक्षेप गर्नुहुन्छ यदि तलबाट आएर नाम भनी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको कुरा गरेको मैले, कसरी मिलाउनुहुन्छ क्या? यस्तो छ, मलाई बताउनु पदी भागभन्डा। नै यस्तो छ, के हुन्छ भने यसमा चाहिँ सूत्र बनाइएको छ। महानगर र उपमहानगरमा केन्द्रबाट तोकिन्छ, मेयर उपमेयरहरू वाडाध्यक्ष चाहिँ सम्बन्धित जिल्लालाई चाहिँ भनिन्छ, किनभने त्यो केन्द्रले तोक्न सम्भव हुन्छ। र अरू बाँकी नगरपालिका गाउँपालिकाहरूमा वास्तविक अर्थमा चाहिँ हुन त त्यो प्रदेशलाई, हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने टिकट बाँड्ने अधिकार प्रदेशलाई दिएको छ, प्रदेश प्रमुखलाई। तर जिल्लाले सिफारिस गर्छ, किनभने तलसम्म वार्ड सदस्य समेतको चाहिँ नि लिस्टिङ गर्न बाहिरबाट सकिन्न। किनभने कुनै ठाउँमा वार्ड सदस्य समेत काङ्ग्रेस दिनुपर्छ, कहीँ माओवादी दिनुपर्छ, कहीँ जनमोर्चा दिनु पर्ला, कहीँ हाम्रो दिनु पर्ला, कहीँ जनता समाजवादी दिनु पर्ला। त्यसो भएर चाहिँ त्यो जिल्लाहरूले नै सिफारिस गर्छन्। र अहिले जुन तपाईँले अलिकति अराजकता जस्तो हाम्रो पार्टीमा त देखिया छैन, तर कतिपय काङ्ग्रेस र माओवादीमा एउटा वाडाध्यक्षलाई 50वटा उम्मेदवार देखा परेको छ। त्यो चाहिँ चुनावको नोमिनेसन गर्ने दिनसम्म चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ? हस्तक्षेप गर्छ केन्द्रले? त्यो कसरी अगाडि बढ्छ क्या यो चुनावमा? हस्तक्षेप गर्न पर्दैन, किनभने मान्छेले के ठानेका थिए भने राष्ट्रिय सभाको निर्वाचनमा कहाँ मिल्छ चाहिँ, काङ्ग्रेसले कहाँ मतलब कलममा अथवा हँसियातौडमा भोट हाल्छ, अथवा चाहिँ कहाँ कम्युनिस्टले रुखमा भोट हाल्छ भन्थे नि। हामीले राष्ट्रिय सभाको चुनाव त चाहिँ सजिलै समाधान गऱ्यौँ। त्यो कुराले के देखाएको छ भने माथिल्लो लेभलका नेताहरूले जुन अनुशासन देखाएका छन्, तल त जनता झन् बढी अनुशासित छन्। अराजकता त बरु नेताहरू भन्छ, जनता त झन् बढी अनुशासित छन्। र जनता यसबिचको स्थानीय निकायमा अब केही साथीहरू त राम्रै गरेका छन्, एमाले काङ्ग्रेस जो भए पनि। अब हाम्रो त तल शनाखत गर्ने जनप्रतिनिधि कम हुनुहुन्छ। तर के देखिएको छ भने अधिकांश चाहिँ नि उम्मेदवार चाहिँ जो के अरे प्रतिनिधिहरू चाहिँ भ्रष्टाचारमा चुर्नुमै डुबेका छन्। आफै गाडी खरिद गरेका छन्, आफ्नै लागि भाडामा लगाएका छन्, आफै डोजर किनेका छन्, अनि आफ्नै नगरपालिकामा गाउँपालिकामा भाडामा लगाएका छन्। चरम भ्रष्टाचार। र कतिपय ठाउँमा त कस्तो गरेका छन् भने आफ्नै कम्पनीलाई आफैले ठेक्का दिलाएका छन्। त्यो तपाईँ साँच्चै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जाँच लियो भने धेरै मेयरहरू कारबाहीमा पर्छन्। धेरै। मैले त कतिपय ठाउँमा प्रशिक्षणमा जाँदाखेरि मैले के देखेँ भने हिजो ओलीको शासनकालमा कहीँ पनि हामीलाई काम दिएन। स्थानीय रूपमा माया गर्ने साथीहरू प्रशिक्षणमा कहीँ यो विज्ञ छ भनेर बोलाए। जाँदाखेरि चाहिँ कस्तो खनमा देखियो भने मैले अघि नै भने, दोहोऱ्याएर भन्छु, मेयरले गाडी किनेर आफैले भाडामा लगाएको छ। गाडी किन्न सक्ने भने किन भाडामा लगाउनु? अनि नगरपालिकाले किनेर चढे भइहाल्थ्यो।
त्यो त्यस्तो खालको विकृति आफूले किनेर भाडा त्यसमा पनि असुल्ने केन्द्रले लादेको निर्णय किन मान्ने प्रदेशले, किन मान्ने जिल्लाले, किन लाग्दैन। मान्ने तपाईँको ओडाले? नै लाद्ने परिस्थिति आउँदैन। किन आउँदैन भने जब मान्छेले जित र हारको चाहिँ फिगर देख्छ नि आफैले, अनि त्यसपछि चाहिँ मान्छे साइजमा आउँछ। अब तपाईँहरू बालुवाटारमा बसेर निर्णय गर्नुहुन्छ, अनि किन चाहिँ त्यो कार्यान्वयन हुने? नै, के लागि कार्यान्वयन गर्ने स्थानीय तहका नेताहरूले? नै कार्यान्वयन गर्न मन नलाग्नेले नगरे हुन्छ। तर स्थिति के छ भने जसले कार्यान्वयन गर्दैन ऊ चाहिँ स्वतन्त्र उठ्नु पर्यो। आखिरी गठबन्धनबाट भएर स्वतन्त्र उठ्नु त कसैले जित्दैन। त्यसमा तपाईँहरूले चाहिँ जुन मापदण्ड बनाउनु भएको छ त्यसमा कङ्ग्रेसले तपाईँहरूलाई साथ दिन्छ? कङ्ग्रेस सहमतिमा आउँछ? म तपाईँलाई एउटा फिजिक्सको ल बताउँछु। हरेक परमाणुमा 3टा तत्त्व हुन्छन्, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। न्युट्रोनलाई तटस्थ कण मानिन्छ, तर त्यो तटस्थ कण झिकिदिने हो भने ठुलो ब्लास्ट हुन्छ, इलेक्ट्रोन र प्रोटोन चाहिँ जुधेर ठुलो इनर्जी उत्पन्न हुन्छ। परमाणु बम पड्काउने थ्योरी त्यही हो। त अब हामी चाहिँ अहिले त थर्ड फोर्स हौँ। विगतमा पनि देख्नुभयो, मतलब राम्रो भयो नराम्रो मूल्याङ्कन अलग होला, तर रियालिटी के देख्नुभयो भने 18-20 सिट ल्याउने राप्रपाले पटक पटक प्रधानमन्त्री पड्कायो। किनभने थर्ड फोर्स भइसकेपछि त्यो सबैले त्यसको साथ लिनुपर्ने हुन्छ। त्यसो भएर हामीलाई यदि काङ्ग्रेसले अथवा माओवादीले बाहेक गर्छ भने त्यो ठाउँमा उनीहरू सिद्धिन्छन्। थर्ड फोर्सले त जता मिल्छ त्यतै सिद्ध्याइदिन्छ। त्यसमा तपाईँहरू यदि काङ्ग्रेस र माओवादी केन्द्रले तपाईँहरूले भने जस्तो दिएन भने एमालेसँग तपाईँहरूको सहकारी हुन्छ यसपटक? हुँदैन। हामी चाहिँ सिद्धान्तमा निर्णयमा एकदमै अडिग छौँ। 5 दलीय निर्णय के भएको छ भने गठबन्धन वर्तमान 5 दलीय गठबन्धनभित्र मात्रै गर्न पाइनेछ भन्ने निर्णय भएको छ। त्यहाँभन्दा बाहिर हामी गठबन्धन केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य गठबन्धन हुँदैन? हुँदैन। काङ्ग्रेस धोका दियो भने के गर्नुहुन्छ तपाईँहरू? हामी पुरा मिलेन काङ्ग्रेस? नै त्यस्तो भयो भने हाम्रो साथीहरू उठ्छन्। हाम्रो अहिले त वास्तवमा भन्नुहुन्छ भने गठबन्धनको सेवाका लागि हामी तयार भएको छौँ। होइन भनेदेखि त अहिले त हाम्रो सङ्गठन विस्तार गर्ने हो। भर्खर 6 महिना भएको छ पार्टी बनेको। वार्डमा उम्मेदवार दिँदाखेरि हाम्रो सङ्गठन बन्छ नि। अन्त सर्लकै धेरै जितेर बेसरी चाहिँ लपेटौँला भन्ने त हामीलाई छैन नि। प्रष्ट कुरा, हामी गठबन्धन चाहिँ इमान्दारी साथ जाने हो भने 25 देखि 30% पालिका जित्छौँ। हाम्रो हैसियत 25 देखि 35 सम्म जित्ने हो, यो प्रष्ट कुरा हो। काङ्ग्रेसले दिनु पर्यो नि तपाईँलाई त्यो किसिमको अब हैसियत। दिएन भनेदेखि चाहिँ नि उसैले चुनाव हार्छ, हामी स्वतन्त्र उठ्छौँ। हामी हाम्रो पार्टीबाट उठ्छौँ, हाम्रो भोट सम्हाल्छौँ। कतिपय ठाउँमा हामी यसै पनि जित्छौँ, जित्ने आधार बनाएका छौँ र अनि त्यसपछि चाहिँ हाम्रो सङ्गठन विस्तार गर्छौँ। हामीलाई कसैले दया गर्नु पर्दैन। अहिले हामी यस्तो फ्याक्टर हो। तर तपाईँहरू दयाको भिख मागिरहनु भएको छ शेरबहादुर देउवासँग, प्रचण्डसँग। छैन छैन। तपाईँहरू त सिद्धिँदै हुन्छ। केपी शर्मा ओलीले भन्नुभएको छ एक्लै जाँदाखेरि चुनावमा पत्ता साफ हुन्छ। त्यो उहाँले भन्ने हो। केपी शर्मा ओलीको अनुहारको छटपट्टि हेर्नुहोस्, उहाँका शब्द प्रयोगहरू हेर्नुहोस्। एउटा चाहिँ प्रधानमन्त्री भइसकेका, 2-2चोटि प्रधानमन्त्री भइसकेका मान्छेले जुम्राको कुरा गर्नुहुन्छ। 2-2चोटि प्रधानमन्त्री भएको र संविधान लेख्ने मध्येको एउटा मान्छेले अनि चाहिँ तपाईँको चाहिँ बोक्सीका कुरा गर्नुहुन्छ। उहाँको विचलित मनस्थिति हो। उहाँ विचलित भइसक्नु भएको छ। एमालेको अवस्था के हुन्छ यदि चुनावमा तपाईँहरू गठबन्धन बनेर जानुभयो भने, तपाईँहरूको बिच सहकारी भयो, सहमति भयो, एकता भयो भने? 5 दलीय गठबन्धनको बिचको कुरा गरिरहेको छु मैले। एमालेको पोजिसन के हुन्छ? एमाले पत्ता साफ हुन्छ। पत्ता साफ हुन्छ? पत्ता साफ हुन्छ। त्यसपछि बल्ल उहाँहरूले समीक्षा गर्नुहुन्छ। र मैले भने अस्ति नै पनि यो लोकप्रिय टेलिभिजनमा तपाईँलाई मैले इन्टरभ्यू दिँदा भनेको थिएँ कि एमालेसित पनि एकता हुन्छ। कतिखेर जतिखेर गैर संवैधानिक कदम चाल्नु गलत थियो, पार्टीको बैठकै नराखेर एक्लै निर्णय गर्नु गलत थियो, 4-4वटा नीति कार्यक्रम ल्याउँदाखेरि समाजवादको सर्न ल्याउने, गिट्टी कुट्ने मजदुर, किसान, गरिब अनि त्यो विदेश जान बाध्य युवा, ती कसैको पक्षमा कुनै पनि कार्यक्रम नल्याउने र चाहिँ तपाईँको चाहिँ पुँजीवादी कार्यक्रम ल्याउने कुरा गलत थियो। पुँजीवादी पनि होइन, तपाईँको चाहिँ नि यो दलाल पुँजीवादी कार्यक्रम ल्याउने कुरा गलत थियो भनेर स्वीकार्ने परिस्थिति आउँछ। एमाले पत्ता साफ हुन्छ। त्यो परिस्थिति स्वीकार्ने परिस्थिति आउँछ। त्यहाँभित्र बसेर जुन दास्तापूर्वक बाबा प्रत्येक एमालेको एउटा अलिकति बुद्धि भएको नेतालाई सोध्नुहोस्, प्रदेश सभा विघटन गर्नु गलत थियो। अनि पार्टीमा बैठक ओलीजीको कार्यकालमा वस्तुपरक रूपमा भन्नुहुन्छ भने एउटा पनि बैठक भएन। एउटा बैठक भएन। पोलिट ब्युरो त गठनै भएन। कि यसरी पार्टी चलाउनु ठिक हो भनेर सोध्नुहोस्, होइन भन्नुहुन्छ। तर पनि किन त्यहाँ बस्नु भएको छ? बसिया छ भन्नुहुन्छ। त्यो त मलाई चाहिँ धेरै ठाउँ याद आउँछ। यो हरिवंशजीको, मदन कृष्णजीको यो चाहिँ सिरियल कि हरिवंशले हरिबहादुरको रोल गर्नुभएको छ। अनि पैसा दिनुहोस् न भन्यो, कुन पैसा? पोहोर साल ज्वाइँकै अगाडि त मलाई पैसा दिएन, दिया हो, ल्याउनु न, अनि फेरि कुन पैसा भने जस्तो चाहिँ उहाँहरूको हालत छ। त्यसो भएर नेपालको लोकतान्त्रिक आन्दोलनका लागि, नेपालको कम्युनिस्ट आन्दोलनको लागि ओलीजीको नेतृत्वमा रहेको एमाले एकचोटि पछारिन जरुरी छ। तब मात्रै त्यहाँ सिद्धान्तले प्रवेश पाउँछ। तब मात्रै त्यहाँ केपी शर्मा ओली रहन्जेलसम्म एमालेसँग तपाईँहरूको सहकार्य हुँदैन? होइन, व्यक्तिगत रूपमा सम्मानजनक हुनुहुन्छ, सम्मानै गर्छु।
तर चाहिँ उहाँको बुद्धि नसचिन्जेल केपी ओली रन्जेल भन्नु भएन। म आशा गर्दछु उहाँ 150 वर्षभन्दा पनि बढी बाँच्नुहोस्, तर उहाँको बुद्धि नसचिन्जेल उहाँको दिमागमा रहेको एउटा कम्युनिस्ट पार्टीको नेताले, कुनै पनि कम्युनिस्ट पार्टी छोडिदिनुहोस्, कुनै पनि नेताले सडकमा कोभिडमा जनता छटपटाएको बेलामा भेन्टिलेटर किन्छ कि आफै अरबौँ सम्पत्ति भएको पशुपतिमा जलारी चढाउनु पर्ने त्यहीको सम्पत्तिले किने हुन्छ नि। त्यो मनमा पापको छटपटी छ। जब मान्छेको मनमा पाप गरे भने छटपटी हुन्छ अनि ऊ अमूर्त नभएको भगवानको शरणमा जान्छ। मान्छेले चाहिँ दुईटा अवस्थामा भगवानको शरणमा जान्छ। साह्रै दुःख पाएको बेलामा कालमाखीले भन्नुभएको छ चाहिँ नि जनताको अफिम हो, अफिम भने चाहिँ गलत व्याख्या भयो। त्यो अफिम खाएपछि पीडा हट्छ। त्यस्तै पुँजीपतिले हेरेन, जमिनदारले हेरेन, मालिकले हेरेन, गरिब जनतालाई कसले हेर्ने त भन्दाखेरि ऊ अमूर्त भगवानकोमा गएर चाहिँ हे भगवान भनेपछि एउटा चित्त बिसाउने, दुःख बिसाउने ठाउँ पाउँछ भने जस्तै कि त मान्छे असफल भएको बेलामा, दुःख पाएको बेलामा भगवान कहाँ जान्छ होइन, कि अपराध गरे बेलामा भगवान कहाँ जान्छ। एउटा कम्युनिस्ट पार्टीको नेता जसले ईश्वर छैन भनेर विश्वास गर्छ, जनतालाई ईश्वर मान्न, तपाईँ ईश्वरलाई मान्नुहुन्न नि आजको दिनमा? स्वाभाविक हिसाबले जो त मान्छेले बनाएको चिज हामी किन मान्छौँ? तर जनताको आस्थालाई सम्मान गर्छौँ, कहीँ हस्तक्षेप गर्दैनौँ। जनताले मान्न पाउनुपर्छ। हामी कल्चरल्ली मान्छौँ। हामी मन्दिरबाट नजिकै हिँड्दाखेरि चाहिँ नि आँखा चिम्मा गर्ने, अपमान गर्न पर्दा नमस्ते गरेर हिँड्छौँ। त्यो आस्थालाई सम्मान गरेको। त्यो खिजाका कुनै व्यक्ति त हुन्, हाम्रो हजुरआमाको फोटोमा चढाए जस्तो दुर्गा भने हाम्रो कुनै समयका हजुरआमाहरू हुन्, महादेव भने कुनै समयका हजुरबाहरू हुन्। त्यो एउटा पुर्खालाई सम्मान गरे हो, त्यस रूपमा त मान्न सकिन्छ। तर अलौकिक शक्ति भनेर मानिँदैन। त्यसमा मलाई के बताउनु, जस्तो 6वटा महानगरपालिकामा तपाईँको पार्टीले चाहिँ एउटा महानगरपालिका मात्रै पाउँदैछ अरे होइन? पोखरा होइन, हाम्रो 2टा महानगरपालिकामा, किनभने एमाले जित्या ठाउँमा हामीले जित्या हो। काठमाडौँ र पोखरा 2 ठाउँमा हाम्रो दाबी छ। काठमाडौँ र पोखरा तपाईँलाई दिनु पर्यो। कङ्ग्रेसले दिन्छ? ल, एमालेको भोट हाम्रो उम्मेदवारले मात्रै पाउँछ, काङ्ग्रेसलाई कङ्ग्रेसको उम्मेदवारलाई तपाईँहरू भोट दिनुहुन्न? कसलाई? हामी दिन्छौँ, तर एमालेको साइडमा भएको भोट हाम्रो उम्मेदवार उठ्दा मात्रै पाउनुहुन्छ नि। त्यो चाहिँ नि धेरै जुन चाहिँ ओलीजी र उहाँको टिमले बोलिरहेछ त्यस हिसाबले त काङ्ग्रेसमा त्यो भोट जाँदैन, हाम्रो जान्छ। तर एमाले भएर बसेका मान्छे भोट त हामीले मात्रै आउँछ नि, उता किन जान्छ? त्यसमा तपाईँले काठमाडौँ र पोखरा माग्नु भएको छ, 2वटा महानगरपालिका तपाईँहरूलाई। हजुर। त्यसमा एमाले जितेको जति सबै ठाउँमा तपाईँहरूले उम्मेदवारी माग्नु भएको हो? सबै ठाउँमा 40% नै? त्यसमा त तालमेल हुन्छ, किनभने कतिपय ठाउँमा त हाम्रो सङ्गठन भने जस्तो काठमाडौँ जति बोलियो छ त्यस्तो सबै ठाउँमा नहोला। हामीले सङ्गठन बनाउन, राम्रो बनाउन नभएका ठाउँमा त हामी पनि कम्प्रोमाइज गर्छौँ नि, तर अधिकांश ठाउँमा हाम्रो दाबी हुन्छ। त्यसो काठमाडौँ र पोखरा तपाईँले छोड्नुहुन्न यसपटक? हजुर। सम्झौता गर्ने पक्षमा हुनुहुन्न? नि सम्झौता हुन्छ, लिने गरी सम्झौता हुन्छ। कङ्ग्रेसले दिन्छ तपाईँलाई काठमाडौँ? अब नदिन्छ, ठ्याक्कै भन्नुहोस् है। नदिएछ भने हार्छ। हामी तालमेल त तोड्दैनौँ, तर हामीलाई चाहिँ उम्मेदवारी तपाईँहरू दिनुहुन्छ? यदि काङ्ग्रेसले छोडेर काठमाडौँ एउटा मात्रै त, त्यतिखेर तपाईँ के गर्नु? यस्तो छ, देशैभरि गठबन्धन हुने क्रममा कहीँ अलिकति मरिच चमाएर मतलब चाहिँ पिरो मन लाएर पनि बस्न सकिन्छ। तर चाहिँ नि देशभरि नै गठबन्धन भएन भनेदेखि त स्वतन्त्र कङ्ग्रेसले जित्दैन काठमाडौँ महानगरपालिका यसपटक? काठमाडौँ महानगरपालिका जित्ने काङ्ग्रेसको उम्मेदवार म देख्दिनँ। त्यसो तपाईँको पार्टीबाट को उम्मेदवार बन्छ त? होइन, त्यस्तो त अहिले भन्न मिल्दैन। मेयरको उम्मेदवार बताउनुहोस्। हामीसँग पर्याप्त साथीहरू छन्। को छ? एकजनाको नाम भन्नुहोस् तपाईँ। होइन, हामीसँग जीवनरामजी हुनुहुन्छ, जित्ने चाहिँ पहिले पनि राम्रै चर्चामा आएको, अरू साथीहरू पनि छन्। त्यसो भएर चाहिँ हामीसँग उम्मेदवारको समस्या त छैन नि। उम्मेदवारको समस्या छैन? पोखरामा को उम्मेदवार बन्छ तपाईँहरूको? पोखरा होइन, त्यस्तो त पार्टीले निर्णय गरेको छैन भन्नु हुँदैन। अरू साथीले मन दुखाउलान्, तर त्यहाँ त पर्याप्त साथीहरू छन् नि त। हाम्रो चाहिँ अब एकदम फ्रन्टमा धनराजी आउनु भएको छ, अरू साथीहरू पनि छन्। त्यसो भए तपाईँहरूले देशभरि स्थानीय तहको निर्वाचनमा कति प्रतिशत माग्नु भएको छ कङ्ग्रेससँग? प्रतिशत त टुङ्गिया छैन। किन टुङ्गिया छैन भने हामीले जिल्लालाई तिमीहरू सिचुएसन अनुसार जित्ने गरी ऱ्यासनल आधारमा रिपोर्ट पठाऊ भनेको छ। तर मैले जुन अघि एउटा महरशास्त्रको डाटाको विद्यार्थी भएको हिसाबले भने 25 देखि 35% मा हाम्रो होल्ड रहन्छ। एक्लै जाँदाखेरि तपाईँहरू जिरोमा आउनुभयो भने के गर्नु? आइँदैन, जिरोमा त आइँदैन, कम होला। तर त्यसको बेनिफिट, अर्को बेनिफिट के हुन्छ भने हाम्रा एजेन्डा स्वतन्त्रपूर्वक लिएर जान पाउँछौँ। हामीले केही कम्प्रोमाइज गर्नु पर्दैन। हामीले चाहिँ एकदम खर्च नगर्ने नमुनाको चाहिँ उदाहरण पेश गर्न पाउँछौँ। अब गठबन्धन गर्दाखेरि त्यही स्टाइलमा हिँड्नु पर्ला, तर चाहिँ एक्लै हिँड्दाखेरि हामी हाम्रो एउटा चाहिँ रूपचन्द्र विष्टल जस्तो पर्चा मात्रै बाँडेर हिँड्छौँ अनि जनतालाई चाहिँ हामी हाम्रो परिचय दिन्छौँ, सङ्गठन विस्तार गर्छौँ। हामीलाई त फाइदा हुन्छ नि। त्यसो माधवमा नेपालको कारणले गर्दा गठबन्धन फुट्दैन, टुट्दैन, होइन, सबै भङ्ग हुँदैन।
सबैको कारणले हाम्रो मात्रै कारण होइन। जस्तो तपाईँ देख्नुहुन्छ नि आज पनि हाम्रो गठबन्धनको बैठक थियो, त्यहाँ काङ्ग्रेसको नेताहरू स्वीकार्नुभयो अझै पनि हामी कहाँ दुई धार छ, मिल्न हुन्छ र मिल्न हुन्न भन्ने। तर त्यो धार कल्पना गर्नुहोस् त ऋषिजी, हिजो कति धेरै चर्को थियो, त्यो अब डाउन साइज हुँदै अब मिल्नुपर्छ भन्ने ठाउँमा आयो भने नोमिनेसनको मुखसम्म पुग्दाखेरि 12 गतेसम्म पुग्दाखेरि चाहिँ सबै मिल्नुपर्छ भन्ने ठाउँमा त्यसो नेपाली कङ्ग्रेस पनि एक भएर गठबन्धनको पक्षमा जान्छ। कङ्ग्रेसमा मतभेदहरू छैन। अब ए बाबा शक्ति शेखर कोइरालाले भनिरहनु भएको छ एक्लै जानुपर्छ। नै जानु भइहाल्छ त, कसले रोकेको छ, उहाँ गए हुन्छ नि। तर कुरो के हो भने जब पोलिटिक्समा बहुमत फोर्सेसहरू एकातिर हुन्छ त्यो अल्पमत फोर्सेस कराउने मात्रै त हुँदै कुनै हालतमा जित्दैन। स्थानीय तहको निर्वाचनमा तपाईँले राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने प्रदेश सङ्घको निर्वाचनमा घाटा लाग्छ नि, फेरि दुर्घटना हुन सक्छ नि, नसक्ने भने त सवालै गठबन्धन टुटफुटमा जान सक्छ नि। नै नसक्ने भने सवालै छैन। मैले अघि नै भने नि जब बहुमत फोर्सेसहरू एकातिर भएको देखिसकेपछि तपाईँको चाहिँ नि त्यो शक्तिको अगाडि अरूले चाहिँ नि स्वीकार्नै पर्ने हुन्छ। आज रुसको विरुद्ध चाहिँ नि नाटो जान किन आँट गरिरहेको छैन? उसित शक्ति छ, शक्ति हुन्थेन भने त पिसेर छोडिदिने थियो। त्यसो हुँदाखेरि जब बहुमत शक्ति एकीकृत समाजवादी, माओवादी, नेपाली काङ्ग्रेस, जनमोर्चा, यो चाहिँ जनता समाजवादी जस्तो चाहिँ सबै राष्ट्रिय पार्टीहरू एकजुट भइसकेपछि अनि कसले त्यहाँ स्वतन्त्र उम्मेदवार दिने आँट गर्छ, कसले चाहिँ नि अनि त्यसपछि चाहिँ नि एमालेलाई भोट दिन्छ, कसले जित्छ, त्यो सम्भावना छैन। तर कङ्ग्रेसलाई कम्युनिस्टले भोट हाल्दैन र काङ्ग्रेसले पनि कम्युनिस्टलाई भोट हाल्दैन भन्ने कुराहरू चाहिँ बाहिर आएको छ नि त। यसपल्ट गठबन्धन चर्चा र परिचर्चाको बहसको विषय भएको छ। त्यो एकछिन बोल्ने कुरा हो ऋषिजी। विगतमै पनि भरतपुरमा त्यत्रो चर्काचर्की हुँदाखेरि पनि काङ्ग्रेसले माओवादी उम्मेदवार जिताएकै हो। गएको चुनावमा चाहिँ राष्ट्रिय सभामा चाहिँ नि सबैलाई जिताएकै हो। त्यसो भएर त्यो 2-4 जनाको कुरो मनोरञ्जन कम्युनिस्टले काङ्ग्रेसलाई मतदान गर्छ। काङ्ग्रेसले हामीलाई मतदान गर्छ, हामीले काङ्ग्रेसलाई गर्छौँ, हामीले माओवादीलाई गर्छौँ, काङ्ग्रेसले माओवादीलाई गर्छ, माओवादीले काङ्ग्रेसलाई गर्छ, जसपालाई हामीले गर्छौँ, हामीलाई जसपाले गर्छ, यसरी नै हुन्छ। त्यसो भए घोषणापत्र कस्तो बन्दैछ तपाईँको पार्टीको जनताको बिचमा जानको लागि? विजय पौडेलजी एकदम सही प्रश्न सोध्नुभयो। घोषणापत्र हामीले एकदम व्यवहारिक हुन सक्ने र जनताको मन छुने यो लिएर आउँछौँ। होइन विगतमा घोषणापत्र अनुसार त काम भएको छैन स्थानीय तहमा। त्यो त हाम्रो लिडरसिप थिएन सर, त्यतिखेर एमालेकै थियो लिडरसिप। हो, हाम्रो एमालेको लिडरसिप थियो। हामीले चाहिँ तत्कालीन अध्यक्ष आदरणीय केपी ओलीलाई रिक्वेस्ट गऱ्यौँ, प्रत्येक गाउँपालिकामा भ्रष्टाचारका टुसा पलाउँदैछन्, मेयर आफैले गाडी किनेर आफ्नै नगरपालिकामा भाडामा लाउँदैछन्, यो तुरुन्तै परीक्षण गरेर यो कुरा दण्डनीय हुन्छ भनौँ। आफैले गाडी किनेर आफैले भाडामा लगाउने, आफैले डोजर किनेर आफ्नै पालिकामा भाडा लाउनेहरूलाई तत्काल कारबाही गरौँ। एक ठाउँ कारबाही गर्ने बित्तिकै त्यो लहर जान्छ भन्यौँ। ओलीजीले चाहिँ सुन्नु भएन र तल के भयो भने जे गरे पनि हुन्छ भन्ने भयो। र केही थोरै साथीहरू छन्, म मान्छु, इमान्दार छन्, राम्रो काम गरेका छन्, नमुना काम गरेका छन्, तर अधिकांश भ्रष्टाचारीहरूको अखडा भइसक्यो। एकदमै जताततै भ्रष्टाचार भइरहेको कुरै छैन। अनियमितता नै अनियमितता। नेताहरू चाहिँ धनी भए, जनताहरू गरिब छन्। स्थानीय तहमा पनि काम भएको छैन। स्थानीय तहमा पनि नजानुहोस्, पनि हटाउनुहोस् ऋषिजी। स्थानीय तह नै सबभन्दा बढी भ्रष्टाचारी भएको छ अहिले। किन लगाम लगाउन सकेन स्थानीय तहलाई? मैले भने अब तपाईँले जसरी यो प्राइम टिभीमा तपाईँले आफूले कमान्ड गर्नुहुन्छ, आफ्नो अधिकार भएको ठाउँमा कमान्ड गर्ने हो। हिजो ओलीजी हुनुहुन्थ्यो, रिक्वेस्ट गऱ्यौँ, उहाँलाई भ्रष्टाचार प्रिय थियो, उहाँले मान्नु भएन। अनि त्यसपछि अब अहिले त अब हामीले हाम्रो पक्षमा शनाखत गरेका मान्छेको जिम्मा लिन सक्छौँ, अरूको जिम्मा लिन सक्दैनौँ। अब काङ्ग्रेसको उम्मेदवारको जवाबदेही काङ्ग्रेसले लिने कुरा हो। अब तपाईँले घोषणापत्र निर्माण गर्दा कमन गर्नुहुन्छ कि दलहरूको भिन्दै आउँछ? 5 दलीय गठबन्धन होइन, भिन्दै आउँछ। किन आउँछ भने तपाईँले साझा उम्मेदवार तय गर्दाखेरि साझा घोषणापत्र बनाउन सक्नुहुन्न। स्थानीय लेभलमा साझा घोषणापत्र बन्ला, स्थानीय लेभलमा फलानु पुल बनाउँछौँ, फलानु बाटो बनाउँछौँ। तर जुन नेसनल पोलिसी, जस्तो हामीले के उठाएको छौँ भने हामीले हेऱ्यौँ किन गाउँमा चाहिँ डक्टर गएनन्, किन गाउँको चाहिँ हेल्थ सेन्टरहरू अथवा अस्पतालहरूमा डक्टर दरबन्दी पुरा भएन भने तपाईँको एक त गोविन्द केसी मार्काहरूले डक्टर उत्पादन गर्न नदिएर डक्टर थोरै छन्। त्यसबाहेक चाहिँ 50 लाख 60 लाख खर्च गरेर पढेको डाक्टर त्यो 40,000 तलबमा त गाउँमा जानु, सहरमा बस्दा उसले अरू अपर्च्युनिटी पाउँछु भने लोभले बस्छ। त गाउँमा 1 लाख तलब दिनुहोस् त चाहिँ गाउँमा डाक्टर जान्छ जाँदैन? ल 4वटा डाक्टर लाउनु भने गाउँमा सबै रोगको उपचार हुन्छ होइन? 4वटा डाक्टरलाई 1 लाख दिनु, त्यस्तो व्यावहारिक प्लान ल्याएको छौँ कि हामीले। अनि 4वटा डाक्टरलाई 1 लाख दिनु भने 4 लाख महिनाको हो, वर्षको 48 लाख, जम्मा 48 लाख दिएपछि त गाउँमा त डाक्टर भराउ जतिखेर पनि उपचार हुने हुन्छ नि। अनि फ्री क्लिनिकमा नजा भन्नु पनि पर्दैन। त्यसो भएर अहिले बदलिएको परिस्थिति अनुसार कसरी म्यानेज गर्ने भन्ने कुरा हिजो सिकाइएन कि
तपाईँको कर्णालीमा 1.5 लाख दिएपछि डाक्टर जाँदैन, जान्छ नि। भर्खर MBBS पास गरेर डाक्टर त जान्छ, स्पेसलिस्टै हुन्छ ऊ पनि। त तपाईँको चाहिँ नि MD गरेर डाक्टर पनि जान्छ 1.5 लाख दिनुभयो भने। त्यसो गर्नुभयो भनेदेखि गाउँमा डाक्टर गएन भने तपाईँ चिन्तै गर्नु, गाउँपालिकाले वान्टेड निकाल्छ, डाक्टर आउनु होला भनेपछि भरमार डाक्टर चाहिँ गइहाल्छन्। त्यसो भएर यस्तो तरिकाले। अनि अर्को कुरा हामीले के भनेका छौँ भने एकदम हाम्रो घोषणापत्रका केही नमुनामध्ये हामीले 1 नम्बरमा स्वास्थ्यलाई राखेका छौँ। जसले बढी सुविधा पाऊँ, हामी निजीको विरोधी पनि छैनौँ। जसले बढी सुविधा चाहन्छ निजीमा जाओस्, होइन भने गाउँमा ब्रेन अपरेसन, हार्ट अपरेसन, किडनी अपरेसन जस्ता जटिल अपरेसन बाहेक अरू सबै रोगको उपचार निःशुल्क गर्न सकिन्छ, बजेटले पुग्छ र डाक्टर पनि पुर्याउन सकिन्छ। थोरै बुद्धि लगाउनु पर्यो नि। जस्तो चाहिँ तपाईँको एकचोटि प्राइभेट ब्याङ्कहरू आएपछि सरकारी ब्याङ्कहरूमा चाहिँ थोरै तलब थियो, सिओहरू फटाफट हिँड्न थाले। अब सरकारी ब्याङ्कले पनि प्राइभेटको सरह चाहिँ तलब दिन थालेपछि बल्ल सरकारी ब्याङ्कमा पनि सिओ राम्रो सिओ आउन थाले। त्यसो भएर मार्केटको के ट्रेन्ड छ त्यसअनुसार जाने हो भने हामी गाउँमा स्वास्थ्य सेवा पुर्याउन सक्छौँ। एक। दोस्रो बजेट हाम्रो शिक्षामा केन्द्रित हुनेछ। हामीले स्थानीय सामुदायिक विद्यालय अर्थात् सरकारी विद्यालयहरूलाई राम्रो चाहिँ दरबन्दी दिएपछि पुग्छ। त्यहाँ नराम्रो पढाइ 2टा कारण छ। एउटा, टिचरहरूले कम पढाउने राजनीतिमा बढी हिँड्नेछ, त्यो पनि हामी चाहिँ परीक्षण गरेर सुधार्छौँ। तपाईँहरू चाहिँ नि मुख्य ड्युटी पढाउने हो भन्छौँ र त्यो कल्चर विकास गर्छौँ। हिजो एमालेमा रहँदाखेरिको शिक्षक सङ्गठनले त्यो मान्दैन, त्यो भने बापत त थुप्रै ठाउँमा चाहिँ नि मैले चाहिँ नि तपाईँको खेत प्रस्ताव भोगेको छु। दोस्रो कुरा चाहिँ दरबन्दी पर्याप्त दिइसकेपछि त्यहाँ पढाइ हुन्छ। एउटा टिचरले चाहिँ 150-200 विद्यार्थी, काठमाडौँमा सरकारी स्कुलमा टिचर विद्यार्थी नै छैन। गाउँमा एउटा क्लासमा 200-300 को फौजलाई कसरी एउटा विषय टिचरले पढाउँछ बिचरा। 40 जनाको बिचमा एउटा टिचर दिनुहोस् न, त्यसपछि त बोर्डिङ सरह चाहिने रिजल्ट निक्लन्छ नि। त्यो दोस्रो प्राथमिकता। बरु हामी केही समय सडक मर्मत गर्दैनौँ, नयाँ बनाउँदैनौँ, भएकालाई मर्मत मात्रै गर्छौँ, तर दोस्रो प्राथमिकता हामी शिक्षालाई दिन्छौँ। तेस्रो प्राथमिकता सम्पूर्ण स्रोत खर्च गरेर खानेपानीलाई दिन्छौँ। सबै ठाउँमा पानी, यस्तो जलस्रोतको देशमा यस्तो हाहाकार हुने हो पानीको, यो हुँदैन। ट्याङ्करमै बोकेर पुर्याउँदै फ्री बाँड्नु, टोलमा बाँड्नुभयो भने पनि धेरै बजेट लाग्दैन। म चाहिँ जुनसुकै पार्टीमा भए पनि हिसिलाजी चाहिँ नि एकचोटि मन्त्री हुँदा त्यो गर्नुभएको थियो, उहाँले ट्याङ्करमा घर घर पानी पुर्याउनु भएको थियो। त्यो सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो यो तेस्रो प्राथमिकता खानेपानीलाई हुन्छ। त्यसपछि चाहिँ अनि बल्ल अरू पूर्वाधारहरू होइन, हरेक क्षेत्रमा तपाईँले बजेट विनियोजन गर्नुहुन्छ। त्यसमा मलाई बताउनुहोस्, अहिलेको अवस्थामा जाउँ अब अर्थतन्त्र। तपाईँ अर्थविद पनि हो, किन सङ्कटमा गयो हाम्रो देशमा शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि? कारण के रहेछ विजयजी, तपाईँले खोतल्नु भयो? नै यस्तो हो, यो चाहिँ सबै विगतका कमजोरीहरूको पाइल हुँदै आयो र त्यसपछि चाहिँ स्वीकार्नुपर्छ अर्थतन्त्रमा सिरियसली अर्थतन्त्रकै विषयलाई केन्द्रमा राखेर हाम्रो नेताहरू छलफल गर्नुभएको छैन। एउटा अर्थमन्त्री चाहिँ नि पनि लामो समयदेखि चाहिँ नन एकाडेमिक दिँदै आए। जस्तो के बुझे हाम्रा पार्टीका नेताहरूले भने आफ्नो मान्छे अर्थमन्त्री पठाउने र त्यहाँ त्यो क्षेत्र कब्जा गर्ने। म प्रश्न भनिदिन्छु, कब्जा गर्ने र के बुझे, कति छोटो बुद्धिले बुझे भने अर्थमन्त्री हुने भनेको बेसरी चाहिँ राजस्व उठाएर अनि खर्च गर्ने हो, त्यो होइन। सङ्कट पर्दाखेरि मुद्रास्फीतिलाई कहाँनिर राख्ने, सङ्कट पर्दाखेरि डलरसितको एक्सचेन्ज हामीले कहाँनिर राख्ने। यदि डलरको सङ्कट परेको भने हामीले चाहिँ SDR स्पेसल ड्रइङ राइटबाट डलर झिक्न सक्छौँ, IMF वर्ल्ड ब्याङ्कबाट। त्यो कसरी झिक्ने? त्यसपछि चाहिँ विदेशमा भएका नेपालीहरूलाई चाहिँ छिटोभन्दा छिटो हुन्डीसुन्डीबाट होइन बैङ्किङ च्यानलमै पैसा पठाऊ भनेर त्यहाँ भएका सङ्गठन कसरी परिचालित गर्ने? त्यसपछि चाहिँ नि कस्तो वस्तुहरूलाई चाहिँ नि आयातमा कडाइ गर्ने र अहिले हाफाजडली गाडी आयात नगर्ने भने आज त्यसको फेरि चाहिँ राजस्वमा असर पर्ने होला। त्यसरी होइन। ट्रेन कसरी जाँदैछ त्यो खालको चाहिँ काम पनि भएन र त्यो लेभलको फाइनान्स मिनिस्टर पनि भएर स्वीकार्नुपर्छ। अहिलेसम्म राम्रो अर्थमन्त्री देशले पाएन। तपाईँको युवराज खतिवडामा चाहिँ पढाइ थियो, तर उहाँ चाहिँ विश्व ब्याङ्कको एजेन्ट हुन्थ्यो। मैले धेरैचोटि तपाईँको बताएँ, उहाँ विश्व ब्याङ्कको एजेन्ट हुन्थ्यो, नेपाली अर्थमन्त्री होइन। त्यसपछि चाहिँ तपाईँको उही चाहिँ नि उठाएर खर्च गरे हुन्छ पुग्छ भन्ने खालको भएर त हुन्न नि त। त्यसरी अर्थतन्त्रलाई राम्रो अर्थमन्त्री बनाएन जनार्दन शर्माले। अहिले किन यो सङ्कट समाधान गर्न सक्नु भएन त? 2टा कारणले। उहाँमा घमण्ड छ, मैले बढी जानेको छु भने म यहीँबाटै भनिदिन्छु। म 2-3 चोटि कोसिस गरेँ उहाँलाई सुझाव दिन, तर उहाँलाई के लाग्छ भने यस्ता मलाई यिनीहरू के जानेका छन् भन्ने उहाँलाई घमण्ड छ होइन। त्यो घमण्ड भएपछि सिक्न सकिन्न, घमण्ड भएपछि सिक्न सकिँदैन नि। मलाई के जानेका छन् र चाहिँ भनेर कहाँ हुन्छ? उहाँको अरू पोलिटिक्समा कुशलता छ, कमान्ड छ, राम्रो वक्ता पनि हुनुहुन्छ, तर अर्थतन्त्र सबै जानेको छु भने कसरी? 2-3 चोटि गइयो हामी भेट्न। तपाईँहरू जानुभयो त्यसमा अर्थमन्त्रीलाई भेट्न? तपाईँ शर्मालाई मिडिया सहित पनि त गयौँ नि। यो देशको प्रमुख मिडिया छ, यस्तो चाहिँ समाज चाहिँ परेको छ। तपाईँको चाहिँ नि कर हामी दिन्न भनेको छैनौँ, तर चाहिँ हामीलाई कर तिरे म्याद थपिदिनुहोस् न भन्दा म्याद थपिदिनुहुन्न।
ए बाबा पैसा उठिया छैन, विज्ञापन आएको छैन, मिडिया चाहिँ धराशायी हुँदैछ, यो चाहिँ लोकतन्त्रको लागि लडेको मिडिया हो, संविधान जोगाउन लडेको मिडिया हो। जहिले पनि हाम्रो मिडिया नेपाल टेलिभिजन चाहिँ बाहेक उता सत्ताको पक्षमा रहन्छ, सबै मिडिया लोकतन्त्रको लागि लडेको छ। तर राज्यले कहिले हेर्दैन। त त्यति पनि चाहिँ नि बुझ्ने चाहिँ लिडरसिपले चाहिँ नदेखाउँदाखेरि यो चेन इफेक्ट भएको छ। अब यो चाहिँ थोरै हाम्रो नेपालीहरूले आफै बुझेरै पनि नेताहरूले किन बुझ्दैनन्, उनीहरूलाई पनि चाहिन्छ। नै हाम्रो यो कमजोरी छ, म स्वीकार गर्छु। हाम्रो चाहिँ गठबन्धन शेरबहादुर देउवाला, प्रचण्डलाई, माधवका नेपाल, उपेन्द्र यादव सबैलाई मिडिया चाहिन्छ नि। नै चाहिन्छ, तर के भयो भने तपाईँ म पनि एउटा मिडिया चलाइरहेको छु, तपाईँ पनि चलाउनु भएको छ, हाम्रो मिडिया अलायन्स छ, हामी त्यसका सदस्य छौँ, तपाईँ म मित्र दुइटैजना। त हामीले के स्वीकार्नुपर्छ भने यी नेताहरूलाई यिनको कमजोरी देखाउने गरी मिडियाले रोल गरेन, यिनलाई चाहिँ नबोलाइकन मिडिया चल्दैन भन्ने हामीलाई भ्रम छ। अनि चाकरी गरी हामी यिनलाई चाहिँ इन्टरभ्यूमा बोलाउँछौँ होइन, अनि उहाँहरूको पोलिसी लेभलमा हिट गर्ने गरी हाम्रा सबै पत्रकार पनि छैनन् होइन। मैले स्वीकार्छु गठबन्धनको बैठकमा अहिले चाहिँ अब यो अर्थतन्त्रबारे छलफल गर्ने भन्ने अनि मैले चाहिँ कुरा उठाएँ। अनि हाम्रो आजको गठबन्धनको संयोजक आदरणीय हाम्रो रामचन्द्र पौडेलजीले यो चाहिँ ठुला नेताहरूको बिचमा राख्नुहोस् भन्नुभयो र उहाँहरूले छलफल गर्दै हुनुहुन्छ पनि भन्नुभयो। होइन भने अर्थतन्त्र यसरी लैजाउँ भनेर विगतैदेखि गर्नुपर्ने बेला भएकै छैन कि तपाईँ त अर्थविद हो, भन्नुपर्छ सङ्कटमा परिरहेछ है, उच्च जोखिममा हामी गइरहेछौँ हो। हामी यदि अहिले सुधार्न सकेनौँ भने ठुलो सङ्कटमा नेपाल जान्छ र श्रीलङ्का जस्तो हुन्छ भने भनिन्छ कि मान्छे। श्रीलङ्का जस्तो चाहिँ हुन्न, अलिकति सङ्कट आउँछ। श्रीलङ्का जस्तो किन हुन्न भने दुःखको कुरा तर अहिलेलाई चाहिँ राहतको कुरा। त्यो भनेको हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि विदेशमा अरब मलेसिया लगायतमा छन्, उनीहरूले चाहिँ पैसा पठाउँछन् र त्यो डलरले गर्दाखेरि आयात धानिएको छ। हाम्रो अर्थतन्त्र आयात आधारित हो, गाडी आउन दिने त्यसमा ठेक्नै नसक्ने चर्को इन्डियामा 10 लाखमा पाइने गाडी चाहिँ यहाँ 40 लाख पर्छ, अनि चर्को भन्सार लगाएर 200-250% भन्सार लगाएर त्यो राजस्वबाट चलाउने। यो आयात आधारित अर्थतन्त्रलाई कसरी परिवर्तन गर्ने घोषणापत्रमा लेखियो, तर त्यो घोषणापत्र अनुसार काम विगतदेखि मैले स्वीकार्छु। काङ्ग्रेस सरकारले पनि गरेन, एमाले सरकारले पनि गरेन। एमालेको सरकारले थोरै झल्को वैचारिक ढङ्गले कता लाने कुरा 51 सालमा गरेको थियो। त्यसपछिको कुनै सरकारमा उही जाने बजेट बाँड्ने बाहेक आधारभूत तरिकाले कहाँ जाने भन्ने कुरा व्यवहार त भएको छैन। यसैको परिणाम त्यसमा अब जनार्दन शर्मालाई तपाईँ राखेर समस्या समाधान खोज्ने कि उहाँलाई हटाउनु गठबन्धनको निर्णय के छ? होइन, निर्णय त्यस्तो केही भएको छ। म त्यो हैसियतको कहाँ छु र? म त धेरै तलको छु। गठबन्धनको नेता त हो नि, नेता त हो, तर बैठकमा तपाईँ सहभागी हुने व्यक्ति हो नि। हो नि, तर यी हाम्रा मन्त्रीहरूका नजरमा हामी चाहिँ तपाईँको सेकेन्ड ग्रेडको नागरिक हो। उहाँहरू ठुला मान्छे मन्त्री होइन। अब हामी चाहिँ त्यो चाहिँ खान नसकेका मान्छेहरू जस्तो व्यवहार छ। व्यक्तिगत रूपमा जनार्दनजीलाई हटाउनु पर्दैन, तर सिरियसली राम्रा एकाडेमिक इकोनोमिस्टहरूको कुरा उहाँले सुन्ने भनेर 100 जना बोलाइदियो, त्यहाँ 2-3 मिनट त्यस्तो फोकरिया काम गरेर हुँदैन क्या। सिरियसली सुन्ने होइन, र कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने गरी नेताहरूले ध्यान दिने हो भने यो सुधारमा जान्छ। श्रीलङ्का जस्तो त हुँदैन, किनभने हामी कहाँ अब तपाईँको आय धेरै छ नि त, तपाईँलाई थाहा छ नि त, अरबौँ रुपियाँ हुन्छ, खर्बौँ रुपियाँ हुन्छ। नै भए पनि दुईवटा सिनारी हुँदैछ हेर्नुहोस्। अब केही समयपछि नपत्याइँदो गरी तेलको भाउ घट्छ। वर्तमान मूल्यभन्दा 30% सस्तोमा भारतले रुससित सम्झौता गरिसकेका छ र रुसको तेल चाहिँ अब अरबबाट होइन रुसबाट चाहिँ इन्डियामा आउँछ, जसमा हामी आश्रित छौँ तेल किन्नमा। अरूमा त आश्रित होइन, हामीलाई सित्तैमा दिँदैन, नाफा राखेरै दिन्छ। त त्यसो गर्दाखेरि अब जुन सबभन्दा बढी पैसा तेल आयातमा भइरहेछ त्यो पनि अब हल हुन्छ, तेलको दाम घट्छ। यो चाहिँ करिब सुरु हुन खोजेको विश्वयुद्धको सकारात्मक पोइन्ट के छ भने अब चाहिँ पश्चिमा शक्तिहरूले तेल र चाहिने ग्यासमा चाहिँ पूर्वीय शक्तिहरूसितै चाहिँ मिल्नुपर्छ भन्ने, रुस लगायतका पूर्वीय शक्तिसित नमिलिकन सुख छैन भन्ने ठाउँमा पुगेका छन्। किन प्राकृतिक स्रोत प्रकृतिले न्याय गर्छ कि कहीँ के दिन्छ कहीँ के दिन्छ, यता हामीलाई दिएको छ। त्यसो भएर चाहिँ यो तेलको भाउ पनि घट्छ। अनि रेमिटेन्समा एकचोटि अर्थमन्त्रीले प्रधानमन्त्रीले आह्वान मात्रै गर्नुभयो भने नेपालीले एउटा आह्वान गरे पुग्छ। एउटा चाहिँ अब साथीहरू विद्यार्थीको हिसाबले म भन्छु, आदरणीय नेपाली जनसमुदाय जो विदेशमा हुनुहुन्छ आफ्नो पाकेको तलब छिटो पठाइदिनुहोस् र हुन्डीबाट नपठाउनुहोस्, व्यक्तिको हातबाट नपठाउनुहोस्, ब्याङ्किङ च्यानलमा पठाउनुहोस् भन्ने भने त हामीले चाहिँ 2 वर्षमा लागि आयात धाग्न पुग्ने पैसा फेरि आइहाल्छ। तर श्रीलङ्का जस्तो त हुन्न मित्र, हुँदैन। किनभने तर अहिले किन अर्थविदहरूले चाहिँ श्रीलङ्का जस्तो हुन्छ नेपाल भनेर भनिरहेको छ नि त बारम्बार? बेकार हुँदैन, त्यति पर त जाँदैन। डलर छैन नि त हाम्रो देशमा अहिले। नै छ, अझै पनि त चाहिँ 6-7 महिना धान्न पुग्ने त अहिले पनि छ। आह्वान गर्ने बित्तिकै अरू 1.5 वर्ष धान्न पुग्ने आउँछ कि तपाईँको पाक्या तलब मिल्छ भने एडभान्स समेत लिएर पठाउनुहोस् भने एक आह्वान गरिदिनुहोस् न, पठाउँछ नि नेपालीले। उनकै घरमा जाने हो,
तपाईँले आफ्नै घरमा चाहिँ ब्याङ्कबाट पठाए पैसाले देश जोगिन्छ भन्नुहोस् न। नेपालीमा यदि स्वाभिमान छ स्वारै पठाउँछन्, तर त्यो भन्न पर्यो नि। विजयजी तपाईँले राजदूतहरू किन नियुक्ति गर्न सक्नु भएन? यो चाहिँ दोष प्रधानमन्त्री होइन, हामी त समस्या छ भने यो त हामीले भने छौँ। अब प्रधानमन्त्रीजीले यसमा चाहिँ नि ट्रिक गर्नुभएको छ, उहाँले चाहिँ नगरिराख्नु भएको छ, नगरिराख्नु। प्रधानमन्त्रीले किन नियुक्त नगरेको राजदूतहरू कारण के रहेछ खोज्नु? के होला अब सबै त कसरी जान्ने होइन। अरू सबै राम्रो हुँदाहुँदै पनि कमजोरीको त फ्ल्याटली भन्ने मान्छे हेर्नु, जो रिसाओस् खुसाओस्। अब चिन तपाईँले माग्नु भएको छ क्यारे होइन, सल्लाहले टुङ्गिन्छ नि त। यत्र आसम यत्र कुरा टुङ्गिया छन्। काङ्ग्रेसले कतिपय ठाउँमा एकदम एकलौटी छ, सञ्चार क्षेत्रमा गोर्खापत्रमा एकलौटी गरेको छ, मिडिया उसमा सूचना आयोगमा एकलौटी गरेको छ। जताततै एकलौटी गर्दाखेरि पनि हामी आलोचना राख्दै सुझाव दिँदै एकलौटी नगर्नुहोस् न हौ, साह्रै सुहाउँदैन भन्दै हिँडिरहेछौँ। हामी सहेर गठबन्धन जोगाउने पक्षमै छौँ। यो राजदूत नियुक्ति नगरेको प्रधानमन्त्रीले चाहिँ उहाँलाई आफ्नै मान्छेको धेरै प्रेसर भएर हो कि म बुझ्दिनँ है। तर यस्तो गर्न नहुने काम हो। चीन जस्तो मित्र राष्ट्रसँग चाहिँ नि राजदूतै नपठाइदिने। 6 महिना भइसक्यो चीनमा राजदूत छैन होइन, जसले हरेक सङ्कटमा हामीलाई साथ दिएको छ। चीनको विदेश हरेक सङ्कटमा। अनि हाम्रा चाहिँ लाखौँ लाख चाहिँ नेपाली भएको अरब मुलुकमा चाहिँ राजदूत नपठाउने। जापानमा छैन। अनि सबभन्दा हाम्रो दक्षिण कोरियामा छैन। विकास साझेदार जापानमा नपठाउने। त यो के त भन्दाखेरि चाहिँ नि यो प्रधानमन्त्रीको कमजोरी हो। यसमा अरूलाई दोष दिनै पर हाम्रो त अध्यक्ष माधव नेपालले धेरैचोटि घाँटी सुकिन्जेल भनिसक्नु भएको छ। चुनाव अघि राजदूतहरू नियुक्त हुन्छ? अब यो त प्रधानमन्त्री जान्नु पर्यो नि के हुन्छ यो संसदीय सिस्टममा। भने एउटा मान्छेलाई प्रधानमन्त्री स्वीकार गरिसकेपछि उसका गुण अवगुण सबै स्वीकार्नु पर्ने हुन्छ, बाध्यता छ। अब के गर्ने भने आज गर्नुहुन्न। त्यसो भए जाँदै प्रधानमन्त्रीको भात भ्रमण सफल रह्यो कि असफल तपाईँको दृष्टिकोणमा समग्र रूपमा? यसो हो, भारत भ्रमण प्रधानमन्त्रीको सफल नै भयो। भारतले त्यति रुचाएर त्यति न्यानो स्वागत गर्यो जस्तो लाग्दैन। तर उहाँले एउटा त्रुटि गर्नुभयो। त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीको हैसियतमा भारतीय जनता पार्टीको अफिसमा जान हुन्थेन। भेट्न पर्ने मान्छे त्यही बोलाएर भेटे भइहाल्थ्यो। भेट्न हुन्छ। सबै मन्त्री गए, लाइन लाएर तपाईँकै पार्टीका मन्त्री जानुभयो, विरोध कतिवटा गए। उनीहरूले पनि होस पुर्याउनु पर्थ्यो। यो सरकारी कार्यक्रम होइन भने जान्न भन्नु पर्थ्यो। त हाम्रो पनि कमजोरी के छ भने हाम्रो दलको पनि कमजोरी हो कि विदेश जाँदा के एटिकेट अथवा चाहिँ आचार ध्यान दिने, कसरी बस्ने, कहाँ जान भने पनि तपाईँहरू जानुहोस् म जाँदिनँ है भनिदिने भन्ने कुरा त ध्यान पुर्याउनु पर्छ नि त। अब मन्त्रीमण्डलमा तपाईँहरू नयाँ अनुहार पठाउँदै हुनुहुन्छ, त्यो सही हो? होइन, अब यो चुनाव अगाडि त्यसबारे हामी छलफल गर्दैनौँ। स्थानीय तहको निर्वाचन पछि हो त्यो त ठ्याक्कै भन्नुहोस्। त्यो त अध्यक्षले जान्न पर्यो। यस्तो सबै कुरा त हामीले बोल्न मिल्दैन। तर 6 महिनाको लागि भने तपाईँले पठाउनु भएको होइन पहिला सुरुमा? खै मैले त त्यो त ख्याल गरेको छैन। किनभने तपाईँको अध्यक्ष एउटा सुप्रिम लिडर बनाइसकेपछि ती सबै झिना मसिना कुरामा सोधेर भित्री कूटनीति के छ, कसलाई के वचन दिनुभएको छ, त्यो सबै कुरा चाहिँ नि थाहा नपाइकन यसरी भन्न त कुनै पनि मन्त्री परिवर्तन हुँदैन अहिले हुँदैन। अहिलेसम्म तपाईँको पार्टीबाट मन्त्री भएर काम गर्ने मान्छेको नाम भन्नुहोस्, एकजना मन्त्रीको नाम भन्नुहोस्, सफल मन्त्रीको। प्रेमाले कि को? नै यस्तो तपाईँको दृष्टिकोणमा नै समीक्षा भएको छैन होइन। हामीले चाहिँ कुन मन्त्रीले कसरी काम गरे भनेर समीक्षा भएको छैन। अब साथीहरू मेहनत गरेकै देखिन्छ, तर मसिनो समीक्षा गरेर मात्रै भन्न सकिन्छ। यतिकै त म एउटा डाटाको विद्यार्थी, अर्थशास्त्रको विद्यार्थी, यतिकै ऱ्यान्डमली भनिदिनु त भएन। तपाईँले जज गर्ने हो नि। तपाईँले त पर्यटन मन्त्रीको तारिफ गर्नुभएको थियो प्रेमालेको। होइन, मैले तारिफ गरेको छैन कसैको। तारिफ पनि गरेको छैन, गाली पनि गरेको छैन। म चाहिँ एकदम जोग्य छु यस मामलामा। हो त्यसो तपाईँ कुनै पनि मन्त्रीको प्रशंसा गर्ने पक्षमा हुनुहुन्न आज? नै प्रशंसा म जतिको मान्छेले गर्दाखेरि होइन, साथीहरू मिहिनेत गर्नुभएको छ, त्यसमा मैले तारिफै गरेको छु। तर प्रशंसा गर्दैन भन्दा अगाडि त हामी जतिको मान्छेले एउटा उपमहासचिवको जिम्मेवारी लिइसकेका मान्छेले त तथ्य राखेर मूल्याङ्कन गरेर आधिकारिक ढङ्गले बोल्नु पर्यो नि। नत्र त गुटबन्दी जन्मिन्छ नि। फलाना माओवादी केन्द्रसँग तपाईँहरूको एकीकरण हुन्छ हुँदैन चुनाव अघि? हुँदैन। हामीले विगतबाट के सिकेका छौँ भने सैद्धान्तिक वैचारिक छलफल नगरिकन एक अर्कामा अहिले बाबा एक अर्कामा केटाकेटी बिहा गर्दाखेरि त फेसबुक फ्रेन्ड भएर कति चाहिँ चिनजान गरेर एकले अर्कालाई परख गरेर बल्ल बिहा गर्छन्। राजनीतिक पार्टीहरू झ्यामझुम गोप्य एउटा चाहिँ यताबाट चाहिँ नि एमालेबाट विष्णु पौडेल र चाहिँ नि केपी ओली, उताबाट जनार्दन प्रचण्डले गोप्य पछि लिक भएको गोप्य सम्झौता गरेर आधा आधा प्रधानमन्त्री खाने ह्यान त्यान गर्ने गरेर सिद्धान्तमा छलफल छैन, विचारमा छलफल छैन। त्यस्तो गरे भएर त्यो एकता टिकेन। किनभने स्वार्थमा एकता नेताहरूले हामी त एकता जोगाउन लागेका थियौँ। भन्नुहुन्छ नि म त पेरिस डाँडामा त्यही दिन छेक्न गएको नेताहरू चाहिँ यसरी चाहिँ फुटेर हिँड्न पाइन्न भनेर। अब म व्यक्तिले एउटा सिम्बोलिक कुरा हो कसरी हुन्थ्यो र। त त्यो हामीले चाहिँ हिजो वैचारिक छलफल नगरिकन हतारमा एकता नेताहरूको स्वार्थमा गरेका कारणले एकता टिकेन। अब हामी मोर्चा बनाएर सँगै जाने, एकले अर्कालाई चाहिँ चिन्दै जाने, एमाले भित्रको गल्ती कमजोरी पनि सच्याउन लगाउने र चाहिँ ओलीजीले पनि आत्मलोचना गर्ने
हामीबाट पनि केही कमजोरी भएको छ भने हामी पनि आत्मलोचना गरौँला। तर मेजर कुरा संविधान विरोधी काम, गैर कम्युनिस्ट आचरण, गैर कम्युनिस्ट कार्यशैली र गैर कम्युनिस्ट बजेट, गैर कम्युनिस्ट मात्रै होइन, गैर तपाईँको लोकतान्त्रिक बजेट सांसदलाई थाहा छैन, पार्टीका नेतालाई थाहा छैन, त्यो कुरा गल्ती थियो भन्न स्वीकार्नुभयो भने फेरि पनि नेकपा सबै कम्युनिस्ट एक हुन सक्छ, हुनसक्छ, ओली प्रचण्ड माधव नेपाल हुनसक्छ। थ्याङ्क सो मच विजयजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।